डाक्टर साहब नमस्कार नमस्ते डाक्टर साहबसँग हामीले विगतको हप्ताहरूमा यो गाइनेकोलोजी सम्बन्धी समस्या विशेषतः हामीले फाइब्रुट युटेरस अथवा त्यो जुन पाठ्यक्रममा मासु पलाउने सम्बन्धी भिडियो पनि बनाएको थियौँ त्यसबाहेक हामीले यो युनिबाट यो सेतो पानी बग्ने सम्बन्धी भिडियोहरू पनि बनाएको थियौँ यो उक्त भिडियोहरू एकदमै जानकारीमूलक पनि थियो आज डाक्टर साहबसँग हामीहरूले विस्तृत रूपमा छलफल गर्न खोजेको भनेको यो परिवार नियोजन सम्बन्धी हो डाक्टर साहब यो परिवार नियोजन भनेको चाहिँ के हो डर साह र यसको प्रकारहरू चाहिँ के के छ डाक्टर डरसा परिवार नियोजन भन्नाले कुनै एउटा विवाहित महिला अब अथवा अविवाहित महिलाहरू पनि जो लिभिङ टुगेदर हुनुहुन्छ उहाँहरूले अहिले बच्चा नचाहेको खण्डमा चाहिँ अथवा नचाहेको खण्डमा कुनै साधन अथवा प्रयोग गरेर त्यसलाई बचत जुन चाहना हुन्छ त्यसलाई चाहिँ पर सार्ने जुन तरिका हुन्छ त्यसलाई चाहिँ पर्यनियोजनको प्रक्रिया भनिन्छ र त्यसमा हामीले पर्यनिर्जनको प्रक्रियामा धेरै साधनहरू प्रयोग गर्न सकिन्छ मेलले फिमेल अथवा मेल अथवा फिमेल पुरुष अथवा महिला दुइटैले आफआफ्नो प्रयोग गर्ने साधनहरू थुप्रै हुन्छन् ती मध्येमा अब यो अस्थायी र थायी प्रक्रियाको सा साधनहरू हुन्छ यसलाई चाहिँ हामीले परिवार नियोजन भनिन्छ परिवार परिवार नियोजनको साधनहरू प्रयोग गर्ने भनिन्छ ए भनेपछि त यो अस्थायी र थाय भन्ने हुन्छ रहेछ हजुर अहिले थाईबारे अलिक पछाडि कुरा गरौँला अस्थायी विधिहरू चाहिँ के के रहेछ अस्थायी विधि विधिहरूमा चाहिँ अब पुरुषले प्रयोग गर्ने एउटा अस्थायी विधि साधन हुन्छ जसलाई हामीले टेम्पोरेरी मेथड्स भनिन्छ अङ्ग्रेजीमा र महिलाहरूले पनि प्रयोग गर्ने साधनमा अब त्यो पनि टेम्पोरेरी साधन अस्थायी साधन भयो हजुर प्रायःजसो साधनहरू प्रयोग गर्दा चाहिँ अब पुरुषहरूले प्रयोग गर्ने साधनमा चाहिँ चलन चल्तीमा आएको चाहिँ जसो कन्डम हो अब, अब महिलाहरूले प्रयोग गर्ने चलन चल्तीमा आएको साधनहरू थुप्रै छन् ती मध्येमा तीमध्येमा जसो प्रयोगमा आउने ओसी पिल्स ओसी पिल्स हो जुन पिल्स छ कि भनिन्छ नेपालीमा अब अर्को छ जुन हामीले डिपो भनिन्छ सङ्गिनी सुई तिन महिना सुई पनि भनिन्छ त्यसलाई र अर्को छ कपट्टी जुन घरमा राखिन्छ त्यसलाई हामीले कपटे भनिन्छ र प्रायःजसो प्रयोगमा आउने साधनहरू चाहिँ यिनै हुन् यिनै हुन् डक्टर साहब यो जुन कन्डम भन्नुभयो कन्डमको प्रयोग पुरुषहरूले गर्छ भन्नुभयो कन्डमको फाइदा के के हुन्छ र यसको बेफाइदाहरू चाहिँ के के छ अब कन्डमको कुरा गर्दा जसो विवाहित महिलाहरू हुनुहुन्छ जो आफ्नो श्रीमा, श्रीमान अथवा श्रीमानहरूसँग अथवा श्रीमान श्रीमतीसँग प्रायःजस्तो भेट हुँदैन कहिले काहीँ मात्र भेट हुन्छ भने त्यस्तो अवस्थामा हामीले प्रायःजसो ती कपालहरूलाई चाहिँ कन्डम पनि प्रयोग गर्न सकिन्छ भनेर सुझाव गरिन्छ यदि बच्चा नचाहेको खण्डमा र यो कन्डम प्रयोग गर्दा यसले महिला अथवा पुरुषहरूमा सर्ने जुन सेक्सुअल ट्रान्सफर डिजिजहरू छ त्यो पनि रोक्न सक्छ जस्तै अब अरू रोगहरूमा एचआइभीहरू अनि सिफिलिजहरू अनि यो विङ्ग गोनेरेहरू यो सर्नबाट यसले प्रायःजसो रोक्छ र कण प्रयोगबाट अरू जुन हाम्रो महिलाहरूको यौनीमा चिलाउने समस्या जुन किटाणुले गर्दा हुन्छ अथवा पुरुषहरूमा सर्ने अथवा पुरुषबाट महिलामा सर्ने जुन रोगहरू हुन्छ त्यो त्यो रोगहरूबाट नै यसले बचाउन सक्छ र जसो जुन महिला अब पुरुष र महिला जसो भेट हुँदैन ती महिलाहरूमा चाहिँ जसो अहिले चलन चल्तीमा आएको चाहिँ यो पर्याजनको साधन चाहिँ कन्डमै हो अनि यसको बेफाइदा चाहिँ के हुन्छ डक्टर बेफाइदामा अब कन्डम प्रयोग गर्दा अलि महिला अथवा पुरुषहरूलाई अथवा महिलाहरूलाई चाहिँ यो आनन्द नहुने त्यही भएर प्रायः जसो महिलाहरूले चाहिँ अथवा पुरुषहरूले यो प्रयोग गर्न अलि अप्ठ्यारो मान्नुहुन्छ र प्राय जसो कहिलेकाहीँ यो कन्डमहरू प्रयोग गर्दा चाहिँ फुट्न सक्ने आफै यो यो क्रियाकलापमा गर्दा गर्दै फुट्न सक्ने सम्भावना पनि हुनसक्छ र फुटेपछि बच्चा रहने सम्भावना हुनसक्छ र अर्को भनेको पुरुषहरूले अथवा महिलाहरूले प्रयोग गरे पुरुषले प्रयोग गर्दाखेरि चाहिँ अब जुन महिलासँग सँगै बस्नुभयो बा, त्यो बेलामा चाहिँ महिला अथवा पुरुषलाई त्यो जुन कन्डम बनेको त ल्याटेक्सले बनेको हुन्छ तर ल्याटेक्ससँग एलर्जी छ भने चाहिँ यसले चाहिँ पछि गएर कुनै समस्या पैदा गर्नसक्छ त्यसले गर्दा प्रायः जसै यी कारणहरूले गर्दा चाहिँ कन्डमको बेफाइदा मानिन्छ अनि डक्टर साहबले भन्नुभएको चाहिँ यो खासै बेला बेलामा मात्रै सम्भव सम्बन्ध हुने हस्बेन्ड वाइफलाई अथवा श्रीमान श्रीमतीलाई बढी उपयोगी हुने डक्टर साहब हजुर यसको फाइदा भनेको चाहिँ मेन सङ्क्रमण रहेछ डक्टर साहब एक अर्कोमा सङ्क्रमण नसरोस् भनेर हजुर हजुर ए डक्टर साहब यो जुन हजुरले अरू अस्थायी विधि भनेको एउटा चाहिँ यो ओसिपी अथवा यो चक्कीहरू पनि भन्नुभयो होइन हजुर यो चक्कीहरूको जुन विधि छ यो चाहिँ चक्की कहिलेदेखि खाने हो अनि यो के के छ चक्कीको प्रकारहरू यसो के छ दर्शक अब यो पिलसक्कीको कुरा गर्दा पिलसकी चाहिँ प्राय जसो अब दिनदिनै नै खानु पर्यो दिन्दी नै खानुपर्ने भाइहरूले भर्खरैको विवाहित महिलाहरू जुन हुनुहुन्छ अब विवाहित पुरुष जुन कपाल भनिन्छ विवाहित कपालहरूले चाहिँ प्राय जसो यो पिलसकीहरू चाहिँ धेरैज लिने गर्नुहुन्छ अब उहाँहरू ओपिडीमा आउँदा अहिले हामीलाई बच्चा पाउने रहर छैन भन्दा चाहिँ हामीले उहाँहरूलाई पछि गएर अब हुनसक्छ एक दुई वर्षपछि बच्चा पाउने रहर हुनसक्छ त्यस्तो महिलाहरूमा चाहिँ अथवा पुरुषहरूमा हामीले उहाँलाई सल्लाह गर्दा चाहिँ पीलित लिन सक्नुहुन्छ भनेर सल्लाह गर्छौँ र पिल पीलितकी लिँदा पील चाहिँ प्रायः जसो अब यो हामीले महिनारी भएको एकदेखि पाँचौँ दिनभित्र अथवा प्रायः जसो पहिलो प् महिनारी भएको पहिलो दिनदेखि नै लिन लागि सुझाव दिन्छौँ यो एक पत्तामा जुन हाम्रो प्राय जसो बजारमा पाइने चाहिँ सुनौलो गुलाब भयो निलोकोण निलोको वाइटहरू हुन्छ तिनीहरू प्रायः जसो एक पत्तामा अट्ठाइसवटा हुन्छ त्यो अट्ठाइसवटा भएको हुनाले प्रायः जसो यो महिनाले भएको पहिलो दिनदेखि नै खानको लागि सुझाव गर्छौँ र यो नछुटाइकन हरेक दिन खाइरहनु पर्ने हुन्छ र कहिलेकाहीँ अब यसको बेफाइदा छ कहिलेकाहीँ खाँदाखेरि अब बिर्सनु भयो आ आज खानुपर्ने भोलि पर्ने पर्सि खान पर बिर्सिदिनु बिर्सिनु सक्नुहुन्छ जस्तो बि लामो समयसम्म बिर्स्यो भने चाहिँ सँगै बस्नु भएको बेलामा चाहिँ बच्चा बस्नु सम्भावना हुनसक्छ यसको बेफाइदा त्यो भयो लामो समयसम्म खानु पर्यो दिनदिनै खानु पर्यो र सम्झिन पनि गाह्रो हुन्छ त्यही भएर यसको बेफाइदा चाहिँ यही नै हो अनि यो महिलाहरूले चाहिँ यसो अब डाक्टर छातीमा पनि सोधिएको छ यो जुन चक्की रख्दाखेरि मोटो हुने भनेर भन्छन् यो कतिको पाउनु भएको रहेछ र पिल्स सकीको अब जुन हामीले साइड इफेक्ट भनिन्छ साइड इफेक्टको कुरा गर्दा पिल सकी लिँदाखेरि चाहिँ कसै कसो कुनै कुनै मैलाहरूलाई चाहिँ उल्टी होला जस्तो हुने अनि उल्टी पनि हुने कुनै कुनै मैलाहरूलाई चाहिँ मोटोपना हुने त्यो हर्मोनको कारणले गर्दा यसमा मैलाहरूले चाहिँ मोटाउँदै जाने पनि समस्या हुनसक्छ त्यसैले प्रायः जसो यो महिला मैलाहरूलाई भन्दा चाहिँ हामीले अब यसको फाइदाहरू चाहिँ पनि छन् फाइदाहरूको कुरा गर्नु गर्दाखेरि चाहिँ प्रायः चाहिँ अहिले अब महिनावारी इरेगुलर भएको मैलाहरूमा अब महिला महिनावारी हुँदा धेरै रगत जाने मैलाहरूमा अनि जुन मैलाहरूमा चाहिँ ओभरीमा सिस्ट छ त अन्डा सयको छ भने अनि जुन मैलाहरूमा चाहिँ धेरै डन्डीफोरहरू आउँछ भने त्यस्ता महिलाहरूलाई चाहिँ यो ओसीपिस लिँदा चाहिँ उहाँहरूको महिनाहरू पनि रेगुलर भएर जाने अन्डासयमा पलाएको सिसहरू पनि निको भएर जाने अनि महिनावारीमा धेरै दुख्ने जसलाई चाहिँ डिसमिनेर भनिन्छ त्यो पनि निको भएर जाने अथवा केही हदसम्म कम भएर जाने महिनाहरूको समयमा धेरै रगत जाने समस्या पनि कम भएर जाने यसका फाइदाहरू चाहिँ यिनै हुन् र कहिलेकाहीँ यो लामो समयसम्म प्रयोग गर्दा अन्डासहेको अनि पाटेकोहरूको क्यान्सरबाट नै यसले बचाउन सक्छ यिनीहरू चाहिँ यसको फाइदा भयो र बेफाइदाको कुरा गर्दा प्रायः जसो अब जुन महिलाहरूमा चाहिँ हामीले यो स्तनको क्यान्सरहरू छ खुट्टामा रग जम्ने समस्याहरू छ अब, अब, अब चालिस वर्ष उमेर नागिएको मैलाहरू छन् अथवा उहाँहरूमा लामो समयसम्म पैँतिस पत्त कट्नुभएको छ लामो समयसम्म चुरोडहरू लिइरहनु भएको छ अब सुगर छ अथवा प्रेसर छ जुन अनकन्ट्रोल सुगर र प्रेसरहरू छ त्यसले गर्दा उहाँहरूको मृगौला नसाहरूमा असर गरिसकेको छ अथवा जन्डिसहरू छ लिभरको समस्याहरू छ त्यस्तो मैलाहरूमा चाहिँ हामीले यो पिल्सकी नलिनको लागि सुझाव गर्छौँ भनेपछि यसको फाइदा पनि उत्तिकै छ डक्टर साहब र ठिक रूपमा र ठिक व्यक्तिलाई न यदि नहेरिकन प्रयोग गर्दाखेरि त्यसले हानि पनि गर्न सक्दो रहेछ हजुर ओके डक्टर साहब अनि अर्को अस्थायी विधि भन्दै हुनुहुन्थ्यो हजुरले यो जुन डिपो प्रोभेरा यो सङ्गिनी तिन महिना सुई भन्दै हुनुहुन्थ्यो यो यसमा हुन्छ के डक्टर साहबुन सुईभित्र चाहिँ के हुन्छ अघि ओसिपिल्सको कुरा गर्दा ओसिपिल्समा हामीले भन्दा चाहिँ दुईवटाहरू पनि हुन्छ एउटा स्टुडेन्ट र पोस्टुडेन्टहरू पनि हो तर यो डिपोको कुरा गर्दा चाहिँ डिपोमा चाहिँ प्रोजेस्टोरेन्ट मात्र हर्मोन हुन्छ तर डिपोमा जुन हर्मोन हुन्छ त्यो अलिक हाइड्रोजमा भएको हुनाले नाम डिपो डिपो भन्नाले तपाईँले एकचोटि सुई लगाएपछि यसलाई लामो समयसम्म काम गर्ने त्यसलाई त्यही भएर नाम पनि डिपो दिइन्छ डिपो सुई लगाउँदा चाहिँ अब हामीले पाखुरामा पनि लगाउन सक्यो यो थाइहरूमा पनि लगाउन सकिन्छ यो चाहिँ बेसारै तल मान्छे बेसारा घोपनी गरेर लगाउनु पऱ्यो जसलाई चाहिँ हामीले इन्ट्रामसकुलर भनिन्छ यो लगाउँदा चाहिँ प्रायः जसो हामीले मैनारी भएको एकदेखि पाँचौँ दिनभित्र लगाउँछौँ यो लगाएपछि यसले तिन महिना तिन महिनासम्म चाहिँ काम गर्छ तिन महिनासम्म तपाईँको गर्वनिरोधक काम गर्छ बच्चा बस्न दिँदैन त्यही ते भएर त्यस्तो विवाहित मैलाहरू हुनुहुन्छ अथवा बच्चा भइसकेको महिला जसले चाहिँ लामो समयसम्म बच्चा चाहनु भएको छैन भने उहाँहरूलाई चाहिँ हामीले यो डिपो पनि लगाउन सकिन्छ सुझाव गर्न सकिन्छ र डिपो लगाउँदा यसको फाइदाहरूमा चाहिँ अघि मैले ओसिपिएसको कुरा गरेँ त्यसरी नै यसको पनि फाइदाहरू Uh, जस्तै अब तल्लो पेट दुख्ने समस्या डिसमेनिरिया छ त्यसमा यसले यसले कम गर्ने सहयोग गर्छ चा. अर्को चाहिँ जुन तल्लो पेट दुख्ने अन्डा अन्डासहेको जुन मा मैनारीको खुनाहरू जमेर त्यो समस्या गरेको जस्तै इन्डोमेट्रोसिस त इन्डोमेट्रोसिस भन्ने रोगमा पनि यसले राम्रो रिजल्टहरू दिन्छ अरू समस्याहरूमा चाहिँ जस्तै तल्लो पेट दुख्ने समस्याहरू डिसनियर अरू छुट्टै अरू धेरै थरीको डिसमेनियरहरूमा अहिले काम गरेको हुन्छ र प्रायः जसो यो यसको बेफाइदामा चाहिँ अफाइदाको कुरा गर्दा चाहिँ अब जसिपी चक्की हामीले दिनदिनै लिनुपर्ने भयो दिनदिनै एक एकवटा चक्की खानुपर्ने भयो भुल्न सकिन्छ त्यसैले यो चाहिँ तिन तिन महिनामा लगाउने भएको हुनाले प्रायः जसो भुल्ने समस्या पनि भएन र यो यसले लगभग नाइन्टी नाइन पर्सेन्ट इफेक्टिभ जुन गर् गर्वनिरोधक छ फ्यामिली प्लानिङ यसको नाइन्टी नाइन पर्सेन्ट इफेक्टिभ भएको हुनाले बच्चा रहने सम्भावना नै रहेन त्यही भएर यो तिन तिन महिनामा लगाउनु पर्ने भएको हुनाले महिलाहरूलाई त्यसो झन्झट पनि रहेन जस्तै पिल्स कि खाइरहनु पनि झन्झट यसमा रहेन र यसको बेफाइदाको कुरा गर्दा यसले यो लगाउँदाखेरि चाहिँ महिनावारी लामो समयसम्म नहुने अब महिनावारीको बिचबिचमा पनि रगतहरू देखा पर्ने अब यो छोडिसकेपछि तुरुन्त बच्चा राख्न चाहनुहुन्छ भने बच्चा तुरुन्त राख्न न नसकिने किनकि यसले गर्दा महिनारी लामो समय रोकिन्छ रोकेको हुनाले चाहिँ तुरुन्त बच्चा नबस्ने सम्भावना हुन्छ त्यसको ठिस तेस ठिक अपोजिटमा जस्तो पिल्समा चाहिँ तपाईँले छो बच्चा राख्न चाहनुभयो भने छोड्ने बित्तिकै बच्चा राख्न सक्नुहुन्छ तर यो डिपोमा चाहिँ तुरुन्त बच्चा बस्नु नबस्न सक्छ किनकि लगभग छ महिना नौ महिनासम्म पनि महिनाहरू नहुनसक्छ यसको बेफाइदा चाहिँ यही हो ए डक्टर साहब अनि यो जुन नेपाली गाउँघरमा सुनिएको यो नर प्लान्ट भने चाहिँ के हो डक्टर साहब यो नर प्लान्ट पहिला पहिला अब त्यो नर्भ प्लान्टमा चाहिँ हामीले भन्दा यसमा पनि हर्मोन चाहिँ त्यो प्रोएस्ट्रोन हर्मोन जस्तो डिपोमा जुन हर्मोन हुन्छ नर्भ प्लान्टमा पनि पाइने हर्मोन त्यही नै हो नर्भ प्लान्टमा चाहिँ हामीले जुन पाखुरामा छवटा लगाइन्छ पहिला पहिला छवटा लगाइन्थ्यो छवटा रड लगाइने भनिन्थ्यो अहिले छवटा मात्र दुइटामा झारिएको छ यो दुइटालाई चाहिँ जुन दुइटा रड लगाइन्छ त्यसमा पाइने हर्मोन पनि डिपोमा पाइने हर्मोनै हो त्यो प्रोएस्ट्रोन हर्मोनै हो र यो दुइटाले पनि लगभग तिनदेखि पाँच वर्षसम्म फ्यामिली प्लानिङको काम गर्छ त्यही भएर छवटा लगाउनुको साटो अहिले बजारमा पाइने चाहिँ दुईवटा रडवाला पाइन्छ जसलाई चाहिँ हामीले जेडल भनिन्छ प्रायः जसो यो सबै स्वास्थ्य संस्थाहरूमा प्रायः जसो अहिले जेडलै पाइन्छ यो लगाउँदा चाहिँ प्रायः जसो यो रड चाहिँ चार सेन्टिमिटरको हुन्छ चा, र यसको मोटाइ चाहिँ साढे दुई दसमलव पाँच एमएम हुन्छ यो पाखुरामा लगाइन्छ यो लगाएपछि तपाईँ तिनदेखि पाँच वर्षसम्म चाहिँ ढुक्क भएर यसले चाहिँ तिनदेखि पाँच वर्षसम्म चाहिँ बच्चा न राख्न नचाहने मैलाहरूलाई चाहिँ यसले ढुक्क भएर प्रयोग गर्नुभयो हुन्छ र यसको फाइदामा पनि हामीले अब कुरा गर्दा जुन अघि डिपोको फाइदाको कुरा गऱ्यौँ जस्तै इन्डोमेट्रिक्समा प्रयोग गर्न सकिने अथवा तल्लो पेट दुखेको मैलाहरूले पनि प्रयोग गर्न सकिने यिनै हो फाइदाहरू चाहिँ अर्को फाइदा चाहिँ जस्तै यो डिपोले तिन तिन महिनामा लगाइरहनु पर्ने झन्डा नभएर यो तिनदेखि पाँच वर्षसम्म काम गर्ने भएको हुनाले यो तिनदेखि पाँच वर्षसम्म फेरि चाह्यो भने फेरि लगाउन सकिन्छ त्यही भएर तिनदेखि पाँच वर्षसम्म ढुक्क भएर बस्न सक्नुहुन्छ ती विवाहित महिलाहरू अर्को बेफाइदाको कुरा गर्दा चाहिँ यो जस्तो डिपोमा जसरी महिनाहरूको बिच रगत जाने लामो समयसम्म जा महिनाहरू नहुने ना महिना रोकिने कतै बच्चा बस्यो कि भनेर डर हुने महिना लामो समय महिनाहरू नहुँदाखेरि अथवा महिनाहरू भएको बेलामा कहिलेकाहीँ लामो समयसम्म ब्लिडिङ हुने त्यसरी यी समस्याहरू यो नर्भ प्लान्टमा पनि हुनसक्छ यसको बेफाइदाहरू यी नै हुन् अनि यो डक्टर साह यो यो नर्भ प्लान्ट भन्छ अहिले हजुरले भन्नुभएको छ दुईवटा रड लगाउने यो चाहिँ क कसले लगाइदिन्छ र यो कतिको गाह्रो हुन्छ डक्टर यो लगाउँदा चाहिँ हामीले त्यस्तो खासै पुरै बिरामीलाई अथवा महिलालाई पुरै बेस पारेर लगाउने होइन लोकल एनएसएस त्यो पाखुरामा लगाइन्छ र पाखुरामा जस्तो यो पाखुरामा लगाउँदाखेरि चाहिँ यो भागलाई मात्रै हामीले लठाउने सुई लगाएर लगाइन्छ यो प्रायः जसो सबै स्वास्थ्य संस्थाहरूमा लगाउन सकिन्छ पिएचसीमा लगाउन सकि सकिन्छ हेल्थ पोस्टमा पनि लगाउन सकिन्छ ट्रेनिङ प्राप्त चिकित्सकले पनि लगाइदिनु सक्नुहुन्छ अथवा ट्रेनिङ प्राप्त सिस्टरहरूले पनि लगाउन सक्नुहुन्छ ट्रेनिङ प्राप्त अनुमीहरूले पनि लगाउन सक्नुहुन्छ ए त्यति गाह्रो हुँदैन हजुर डक्टर साहब अनि यो कपट्टी भन्छ जुन पाठी घरभित्र हाल्ने यो चाहिँ के हो र कपट्टीमा हुन्छ कि यसको फाइदा के क्यू, हो बेफाइदा के हो र कपट्टीको कुरा गर्दा चाहिँ यो कपट्टी भनेको एउटा टी टी सेफ्टको एउटा रड हुन्छ टी सेफ्टको रडमा चाहिँ हामीले कपट्टि बेरेको हुन्छ त्यही भएर यसको नाम चाहिँ हामीले कपट्टी भनिन्छ जुन यसमा कप कप्पर पाइन्छ त्यो कप्परले चाहिँ बच्चा बस्नु नदिने हो यसले चाहिँ जुन अब श्रीमान्तव श्रीमान्त सँगै बस्नु भयो त्यो बेलामा चाहिँ त्यो कपरले चाहिँ जुन सुगर किड आउँछ पार्टीघरभित्र आउँछ सुगर किड त्यो सुगर किडलाई चाहिँ मार्ने काम गर्छ यो कप्परले त्यही भएर यो कप्पर जुन हामीले कपट्टि यो टी जस्तो रडमा बेरेको हुन्छ कपट्टि पहेँलो पहेँलो रङको हुन्छ कप्पर त्यसले चाहिँ लगभग हाम्रो दसदेखि बाह्र वर्षसम्म काम गर्छ र बिस्तारै त्यो कपटी रिलिज कपर चाहिँ त्यो कपट्टीबाट रिलिज हुँदै जान्छ निस्किँदै गएपछि यो दसदेखि बाह्र वर्षमा सकिन्छ त्यही भएर दसदेखि बाह्र बाह्र वर्षमा सकिने भएपछि यसले काम नगर्ने हुनसक्छ त्यही भएर यसको लाइफ स्पेन चाहिँ हामीले जुन कति वर्षसम्म काम गर्छ भनेर भन्दा चाहिँ दसदेखि बाह्र वर्ष भनिन्छ किनकि दसदेखि बाह्र वर्षमा कपट्टि त्यहाँबाट निस्किँदै गएर सिद्धिन्छ र यसको यसको पनि फाइदा र बेफाइदा कुरा गर्दा चाहिँ यो कपट्टि लगाउँदा चाहिँ अब लगभग एउटा तिसदेखि पैँतिस वर्षको जसले बच्चा कम्प्लिट गरिसक्नु भएको छ उहाँको दुई तिनवटा बच्चा छ फ्यामिली कम्प्लिट गरेको महिलाहरूले चाहिँ यो कपट्टि लगाएपछि अर्को दसदेखि बाह्र वर्षसम्म काम गर्ने भयो र उहाँ पैँतिस वर्षको महिलाले लगाउनु भयो भने उहाँले लगाउँदा उहाँ यो कपट्टिले काम गर्न छोड्ने बेला त उहाँ पैँतालिस वर्ष भइसक्नुहुन्छ त्यही भएर पैँतालिस वर्षमा त उहाँको महिलाहरू पनि सुकिसक्छ त्यही भएर यसलाई चाहिँ हामीले एउटा पर्मानेन्ट स्ट्राइजको रूपमा पनि लिन्छौँ हुन त यो टेम्पोरेरी अथवा अस्थायी साधन हो तर यसले काम गर्छ चाहिँ लगभग लगभग त्यस्तै पर्मानेन्ट थायी साधनको रूपमा काम गर्छ र यसको अरू फाइदाको कुरा गर्दा यसले चाहिँ जुन एक्टोको एक्टोक चाहिँ जुन बच्चा चाहिँ पाठ्यक्रा नबसेर बाहिर बसेको हुन्छ त्योहरू पनि काम गर्न सक्छ अरू चाहिँ फाइदाहरूमा यसले कुनै यसमा कुनै हर्मोन पाइँदैन कपडीमा एउटा कपड मात्र पाइने हो तर यसमा अहिले हामीले कुरा गरेको जस्तो स्ट्रोजन प्रोस्ट्रोन हर्मोन हुँदैन त्यही भएर हर्मोन नभएको हुनाले यसले महिनारीमा कुनै असर गरेको हुँदैन र अर्को महिनाको असर नगर्ने भएको हुनाले मैलाहरूको महिना रेगुलरै हुन्छ तर यसले बच्चा बच्न दिँदैन त्यही भएर मैलाहरूमा हर्मोनले साइड इफेक्ट गर्ने जस्तै उल्टी हुने टाउको दुख्ने अनि कुनै कुनै मैलाहरूमा यसले टाउकोमा टाउको दुख्ने जसलाई चाहिँ हामीले माइग्रेन एट्याकहरू भनिन्छ अथवा उहाँलाई मोटोपनाम हुने त्यस्तो समस्या यसले देखाउँदैन यसमा हुँदैन यसले प्रायः गर्दैन अब यसको बेफाइदाको कुरा गर्दा चाहिँ यो कपट्टि लगाएपछि कहिलेकाहीँ महिलाहरूलाई तल्लो पेट दुखेको जस्तो महसुस हुनसक्छ अर्को यसको साइड इफेक्ट अथवा यसको बेफाइदा भन्नाले चाहिँ धेरै फोहोर पानीहरू जाने पाटे, पाटेघर पाटेघरमा राखिएको राखिएको हुनाले यसले पार्टीघरको इन्फेक्सनहरू सक्छ त्यो पार्टीघरको इन्फेक्सन गर्ने हुनाले धेरै फोहोर पानीहरू जाने तल्लो पेट दुख्ने अनि कहिलेकाहीँ कपट्टि चाहिँ पाटेघर छेडेर पेटभित्र पनि जाने समस्या हुनसक्छ त कसै कसैलाई मात्रै हो त्यो प्रायः जस्तो हुँदैन र कहिलेकाहीँ यो कपट्टि आफै हराएर पनि जान जानुसक्छ कपट्टिबाट धागो हुन्छ त धागो हरायो भने चाहिँ कपट्टि कता बाहिर निस्क्यो कि भन्ने बुझिन्छ त्यही भएर हामीले त्यस्तो धागोहरू देखिएन महिलाहरूलाई चाहिँ प्रायः जस्तो लगाएपछि कपट्टि लगाएपछि हामीले उहाँहरूलाई धागोहरू चाहिँ तपाईँले बेला बेलामा छापिरहनु पर्ने हुन्छ भन्छौँ र छाम्दाखेरि कपट्टिको धागो भेटेन भने चाहिँ कपट्टि हरायो भनेर भनिन्छ त्यस्तो बेलामा चाहिँ हामीले कपट्टि निकाल्नुपर्ने पनि अवस्था हुनुसक्छ अथवा कपट्टि बाहिर झरिसक्यो कि पेटभित्रै छ कि भनेर खोज्न पर्ने हुनसक्छ त्यसको लागि एक्सरे अल्ट्रासाउन्डहरू गर्न सकिन्छ र अर्को एउटा भनेको कपट्टि हराएपछि चाहिँ हामीले पेटभित्र गएको छ भने चाहिँ कहिलेकाहीँ अपरेसनहरू गरेर पनि निकाल्नुपर्ने सम्भावना हुनसक्छ ए डाक्टर साहबसँग यो अस्थायी कुराहरू हामीले अस्थायी जुन परिवार नियोजनका कुराहरू बुझ्यौँ डक्टर साहब म थाहतिर जानुभन्दा डाक्टर साहब एउटा के सोध्दैछु भने डाक्टर साहब यो कहिले कहिले चाहिँ अब कन्डमकै कुरा पनि भयो कहिले कहिले यौन सम्बन्ध गर्दा कन्डम फुट्ने पनि हुन्छ अहिले फेरि धेरै युवा युवतीहरू बिना कन्डम पनि अब पछि म बाहिर रोकेर बाहिर चाहिँ वृह फाल्न सक्छु भन्ने एउटा खालको आत्मविश्वासले गर्दाखेरि यतिकै बिना साधन यौन सम्बन्ध गर्ने भएको हुनाले र यस्तो खालको अवस्थामा चाहिँ भोलि गएर गर्व हुने रिक्स हुने भयो यसबाट जोगिने चाहिँ कसरी डर्छ अब जुन पुरुषहरूले अब कन्डम प्रयोग गर्न नचाहने पुरुषहरू र महिलाहरूले अब अरू साधनहरू जस्तै पिल्सकी अथवा डिपो अथवा यो हामीले जुन इम्प्लान्टको कुरा गऱ्यौँ जेडेल अथवा कपट्टि राख्न नचाहने महिलाहरू जो भर्खरै विवाहित महिलाहरू हुनुहुन्छ अथवा अविवाहित पुरुष महिलाहरू जो चाहिँ लिभिङ टुगेदर हुनुहुन्छ अथवा अहिले त हाम्रो टिनेजरहरू ग्रुपमा पनि तपाईँको यौन सम्पर्क गर्ने जुन चलन चल्ती छ उहाँहरूलाई चाहिँ प्रायः जस्तो अब यी सबै पर्याने जुन साधनहरूको ज्ञान नभएको हुनाले सँगै बस्नुहुन्छ र सँगै कहिलेकाहीँ बच्चा बस्ने सम्भावना पनि हुन्छ जुन अनवान्टेड प्रेग्नेन्सी भनिन्छ अब अथवा जुन कन्डम प्रयोग गर्न नजाने पुरुषहरूले चाहिँ हामीले त्यसलाई चाहिँ विड्रल उड़ा मेथड पनि भनिन्छ भन्नाले सँगै सम्पर्क गरेपछि त्यो शीघ्र स्कलन चाहिँ बाहिर गर्ने त्यस्तो अब जो चाहिँ म शीघ्र स्कलन हुने बेलामा चाहिँ बाहिर शीघ्र स्खलन गर्न सक्छु लिङ्ग चाहिँ बाहिर निकालेर बाहिर फ्याँक्न सक्छु भन्ने पुरुषहरूमा चाहिँ प्राय जसो उहाँले त्यस अहिले यो पिल्सकीहरू नलिने महिलाहरू अथवा कन्डम प्रयोग गर्न नचाहने महिलाहरूमा पुरुषहरूमा चाहिँ हामीले प्रायः यो पनि भेटिन्छ किन ओपिडीमा कुरा गर्दा चाहिँ मैले शीघ्र स्खलन गर्छु बाहिर भन्ने पनि भेटिन्छ त्यस्तोमा चाहिँ तपाईँको धेरैजसो फेलर रेट बढी हुनसक्छ फेलर रेट बढी भएको हुनाले तपाईँको नछाँदा नछाँदा पनि बच्चा बच्नु सम्भावना हुन्छ र त्यस्तो उहाँलाई सिगर स्कलन भित्र भयो कि भनेर डर छ भने चाहिँ चा इमर्जेन्सी पिल्सहरू पनि लिन सक्नुहुन्छ र इमर्जेन्सी पिल्सहरू लिँदा चाहिँ प्रायः जस्तो बजारमा पाइने इमर्जेन्सी पिल्स सकीहरू चाहिँ हामीले पाइने इपिल्सहरू छ आइपिएलहरू छ अनि म्याक्स सेभेन्टी टू भनेर छ आई सेभेन्टी टू भनेर पनि छ मतलब यो बहत्तरै घन्टा पिल्स भनिन्छ त्यही भएर म्याक्स सेभेन्टी टू आई सेभेन्टी टू नाम नाम दिएको र यो यसमा हर्मोन चाहिँ पाइने जुन अघि हामीले डिपो अथवा इम्प्लान्टहरूमा पाइने हर्मोन छ त्यसले प्रोएस्ट हर्मोन प्रोएस्ट हर्मोन हो यो प्रायः जसो किन्दाखेरि चाहिँ त्यसमा वान पोइन्ट फाइभ एक दशमलव पाँच मिलिग्रामको हुन्छ र यो लिँदा चाहिँ प्रायः जसो हामीले महिलाहरूले लिन पर्ने हो इमर्जेन्सी पिल्स जुन भनिन्छ यो लिँदा चाहिँ यो असुर असुरक्षित अथवा अनवान्टेड जुन सम्पर्क भयो अब त्यो सँगै बसेपछि यो प्रायः लिँदा चाहिँ बहत्तर लि, भित्र लिनको लागि चाहिँ सुझाव गर्छौँ र सबभन्दा राम्रो चाहिँ बाह्र घन्टाभित्र लिनुभयो भने चाहिँ सबभन्दा राम्रो तर अब पाँच दिनसम्म पनि लिन सकिन्छ जति ढिलो गऱ्यो त्यसमा प्रेग्नेन्सी रेट चाहिँ बढ्दै जान्छ र अब तपाईँले बाह्र घन्टाभित्र लिन सक्नुभयो भने चाहिँ यसले प्रेग्नेन्सी गर्भवतीबाट हुन जोगाउनको लागि चाहिँ नाइन्टी यसको इफेक्टिभनेस छ ए बुझ्यौँ डेट यसबारे पनि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छु डर साहब म डरसासँग अन्त्यमा छुटकरीमा साहब यो हाम्रो थाई विधिहरूको बारे पनि अलिकति हाम्रो दर्शक के मा, के छ केटा मान्छेमा केटी मान्छेमा यसो साहब अलिकति बताइदिनुहोस् त थाई विधिहरूमा अब थाई विधि चाहिँ पुरुषले पुरुषलाई पनि छ महिलालाई पनि छ अब जसले बच्चा भइसके कम्प्लिट भइसकेको महिलाहरू बच्चा पुरा भइसकेको पुरुषले पनि गर्न सक्नुहुन्छ अथवा महिलाले पनि गर्न सक्नुहुन्छ र महिलामा प्रायः गरिने भनेको मिनी ल्याब एउटा चाहिँ मिनी ल्याब पनि हो अर्को हो जुन बच्चा हुने बेलामा जुन सिजरिन्सेक्सन गरिन्छ सिजरिन्सेक्सन गरेको बेलामा पनि त्यो बच्चा बन्द गर्ने अपरेसन गर्न सकिन्छ र अर्को भनेको दुर्पिनबाट दुर्पिनबाट पनि तपाईँको बच्चा नहुने अपरेसन गर्न सकिन्छ त्यसमा चाहिँ जुन महिलाहरूको बच्चा आउने नली हुन्छ फ्यालियोपिन ट्युब हुन्छ त्यो फ्यालि सबै तिन तिनैवटा तरिकामा म महिलाहरूको त्यो फेलेबिन टु बचाउने नली चाहिँ हामीले बाँधेर काटिदिन्छौँ बाँधेर काटिदिँदा पनि कहिलेकाहीँ चाहिँ तपाईँको यसको फेल हुनसक्छ भनेको कहिलेकाहीँ चाहिँ तपाईँको यो अपरेसन बच्चा न थाहै अपरेसन गरिसकेपछि पनि महिलाहरूमा कहिलेकाहीँ चाहिँ बच्चा रहने सम्भावना हुन्छ र त्यो रेट चाहिँ साह्रै कम हुन्छ त्यो कसै कसैमा मात्र हो तपाईँको लगभग एक पर्सेन्टभन्दा कम नै हुन्छ र पुरुषहरूको कुरा गर्दा चाहिँ पुरुषहरूमा अहिले नयाँ चलन चल्तीमा आएको छ नन स्कल्पियल कन्ड्रक्सेसन भनिन्छ नन स्काल्पियल सर्जरी त्यसको मतलब चाहिँ त्यो पुरुषहरूको जुन अन्डासाय हुन्छ अन्डाशयको छेउमा चाहिँ त्यो यो स्पम्सहरू भन्दा स्पम्प्स भनिन्छ जुन सिकरकेट आउने नली हुन्छ त्यो नली चाहिँ हामीले त्यहाँनिर नदुख्ने सुई लगाएर त्यसलाई चाहिँ थोरै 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 मात्रै चिरेर तपाईँको यति धेरै थोरै चिरिन्छ कि त्यसलाई टाका पनि लगाउनु पर्दैन र यो ल गर्ने चाहिँ प्रायः जसो अपरेसन पाँचदेखि दस मिनट लाग्छ यसमा हामीले त्यो भागमा नदुख्ने सुई लगाएर अपरेसन गर्ने हो पुरै बिरामीलाई अथवा पुरुषलाई पुरै बेस पनि पार्नु पर्दैन त्यो त्यसै कारणले गर्दा चाहिँ यसलाई चाहिँ हामीले नन स्काल्पियल सर्जरी पनि भनिन्छ यो पनि एउटा थायी बन्दाकरण हो अनि पुरुषमा थाय बन्दकरण गर्दा राम्रो कि महिलामा चाहिँ स्वास्थ्यको हिसाबले के छोड्छ अब आफ्नो चलन चल्थ्य गाउँ घरमा यो पुरुषहरूले थाह बन्दगरण गरेपछि उहाँहरूलाई काम गर्न सक्ने क्षमता कम भएर जान्छ दुर्बलता आउँछ उहाँहरूले पछि गएर काम गर्न नसक्ने हो कि उहाँहरूको तागतहरू घटेर जाने हो कि भन्ने नराम्रो एउटा दा धारणाहरू दा पनि छ यो पुरुषहरूले बन्दकरण गरेर त्यस्तो काम गर्न नसक्ने दुर्बलता आउने अथवा यौन आनन्द नआउने अथवा यौन दुर्बलता हुने त्यस्तो कुनै हुँदैन यो हाम्रो समाजमा चलेको च गलत धारणा मात्रै हो त्यही भएर हामीले यो थाय वन्दाकरण गर्दाखेरि पुरुष र महिला जोले गर्न चाहनुहुन्छ उहाँहरूलाई सल्लाह गर्छौँ दुई दुइटै दु महिला मा, र थाय पुरुष महिला र पुरुष वन्धकरणको सल्लाह बारेमा यसको साइड इफेक्ट के छ यसको एडभान्टेज यसको फाइदा के छ भनेर सल्लाह उहाँहरूलाई भन्छौँ र उहाँहरूले नै डिसाइड गर्नुहुन्छ कसलाई गर्दा राम्रो हुन्छ भनेर रा, त्यही भएर जसले गर्दा पनि हुन्छ यसमा कुनै नराम्रो पक्ष यसको छैन ए अन्त्यमा डाक्टर साहबलाई यो जुन वन्द्याकरण विशेष गरी स्थायी वन्द्याकरण गरिसकेपछि कुनै कुनै महिला अथवा पुरुषले होइन म फेरि बच्चा जन्माउन चाहन्छु भने पनि यो सम्भव छ कि छैन डक्टर यो एकचोटि थाय वकरण गरिसकेपछि अथवा पुरुषको कुराक्रम अथवा महिलाको कुराक्रम जुन महिला पुरुषले थाहै वन्याकरण गर्नुभयो थाहै वन्याकरण गरेपछि त्यसलाई फेरि जुन काटेको नली हुन्छ त्यसलाई जोड दिनुपर्ने हुन्छ अब महिलाको पनि त्यस्तै हो महिलाको पनि जुन ट्युब हुन्छ बचाउने ट्युब हुन्छ त्यो ट्युबलाई जोड्नु पऱ्यो काटेको ट्युबलाई जोड्नु पऱ्यो त्यसलाई चाहिँ हामीले रिकनालाइजेसन भनिन्छ र अघि मैले एउटा कुरा भन्न छुटाएँ पुरुषहरूको जुन हामीले थाहै वन्याकरण गरिन्छ थाहै वन्याकरण गरिसकेपछि पुरुषहरूले चाहिँ लगभग अर्को आउने दुईदेखि तिन महिनासम्म चाहिँ उहाँहरूले अरू कन्ट्राक्सहरू पनि अप्नाउनु पर्ने जस्तै कन्डमहरू प्रयोग गर्नु पर्यो अथवा महिलाहरूले अर्को कुनै पिल्स कि अथवा डिपहरू लगाउनु पर्ने हुन्छ अर्को दुईदेखि तिन महिनासम्म किनकि जुन पुरुषहरूको यो नली हुन्छ त्यो नली चाहिँ लामो हुन्छ त्यो नलीको जुन हामीले जानेर बाँध्यौँ अथवा काट्यौँ त्योभन्दा पछाडिको भागमा पनि कहिलेकाहीँ सुग्र गिरी रहिरहेको हुन्छ र त्यो दुईदेखि तिन महिनासम्म निक्लिरहने हुनाले कहिलेकाहीँ बच्चा बच्ने सम्भावना हुनसक्छ त्यही भएर हामीले पुरुषहरूमा थाहै बन्दकरण गरिसकेपछि आउँदो दुईदेखि तिन महिनासम्म चाहिँ अरू कुनै साधनहरू प्रयोग गर्नुपर्छ है भनेर सल्लाह गर्छौँ र जुन अहिले हामीले रिकनालाइसनको कुरा गऱ्यौँ रिकनालाइसन गर्न सकिन्छ अब पुरुषमा पनि गर्न सकिन्छ महिलामा पनि गर्न सकिन्छ तर यसको आउटकम जुन अब रिक्यनालाइसन अथवा नली जुन ट्युब काटेको थियो तर ट्युबलाई जोडिदिएपछि बच्चा बच्चा समान रहनुहुन्छ रहन सक्छ तर यसको आउटकम चाहिँ अलि त्यति राम्रो आउटकम चाहिँ देखिँदैन है जोड्न सकिन्छ तर हुन्छ नै भन्ने हन्ड्रेड पर्सेन्ट स्याउरो हजुर हस् त डाक्टर साहब डाक्टर साहबसँग हामीले अस्थायी बन्द्याकरण थायी वन्द्याकरण अथवा था परिवार नियोजन सम्बन्धी धेरै जानकारी पायौँ डाक्टर साहब समयको लागि डाक्टर साहबलाई युट्युब च्यानल डाक्टर साथीको तर्फबाट हार्दिक धन्यवाद धन्यवाद